त्यसपछि ब्याक आउनु होला। त्यसपछि आफ्नो मोबाइल युट्युब स्टुडियो ओपन गर्नु होला। त्यसपछि हजुरले यहाँ आफ्नो भिडियोमा जानु होला। त्यसपछि यहाँ कलम बटन देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ बेसिक सेटिङमा हजुरले आइसकेपछि यहाँ डिस्क्रिप्सनमा पनि आफ्नो हेयरस्टाइल च्यानलको नाम राख्नु होला भने त्यस्तै तल देख्न सक्नुहुन्छ ट्यागमा पनि अवश्य पनि आफ्नो च्यानलको नाम राख्नु होला। यति गरिसकेपछि हजुरको च्यानल सबसे प्रथममा उपस्थित अथवा उपलब्ध सर्च गर्दाखेरि हुनेछ। त्यस्तै हजुरले आफ्नो च्यानलको नाम राख्दाखेरि लोप भएको च्यानल अथवा कम प्रयोग भएका अति लोभीय खालको च्यानलको नाम स्ट्यान्डर्ड खालको च्यानलको नाम राख्नु होला। किनभने जस्तै हजुरले भाइरल च्यानल राख्नुभयो भने भाइरल च्यानल धेरै युट्युबरहरूले प्रयोग गरेको पाइन्छ। त्यसैले यो राख्नुभयो भने हजुरको च्यानल सबसे फर्स्टमा अवश्य पनि आउने छैन। किनभने यहाँ हजारौँ लाखौँ सङ्ख्यामा यस्तो च्यानलहरू हुन्छन्। त्यसैले हजुरहरूले आफ्नो च्यानल राख्दाखेरि कमै मात्रामा प्रयोग भएको अथवा प्रयोग हुँदै नभएको च्यानलको नाम राख्नुभयो भने अवश्य पनि हजुरको च्यानलमा अवश्य पनि सर्च गर्दाखेरि प्रथम रूपमा आउनेछ। अन्य हजुरले आफ्नो भिडियोमा अथवा डिस्क्रिप्सनमा पनि हजुरले आफ्नो च्यानलको नाम राख्नु होला। यति गरिसकेपछि हजुरको च्यानल अवश्य पनि सर्च लिस्टमा नम्बर 1 मा आउनेछ। अहिले कुनै पनि च्यानलको नाम फर्स्टमा आउनको लागि एकदमै कमै मात्रामा प्रयोग भएका अथवा अन्य च्यानल युट्युबरहरूले प्रयोग नगरेका च्यानलको नाम राख्नुभयो भने सजिलैसँग सर्च लिस्टमा आउनेछ। हजुरलाई यति नै। यस्तै अन्य भिडियो जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल अवश्य पनि सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नु होला। किनभने धेरैजसो साथीहरूले भिडियो हेरिसकेपछि सब्सक्राइब नगरेको पाइएछ। यसो गर्नुभयो भने भिडियो
हेरेको कुनै फाइदा हुने छैन। त्यसैले साथीहरू भिडियो हेरिसकेपछि कहिले पनि सब्सक्राइब, लाइक, सेयर, कमेन्ट अथवा कमेन्ट नगरे पनि भिडियो हेरिसकेपछि लाइक अनि सब्सक्राइब र बेल आइकन प्रेस अन गर्न पटक्कै नभुल्नु होला। धन्यवाद।